भिडियो हेर्नुभन्दा अगाडि घन्टी चेक गर्नुहोस्, घन्टी छैन भने यहाँ सब्स्क्राइब गर्नुहोस्, घन्टी आइहाल्छ यसमा ट्विङ गर्नुहोस् अनि भिडियोलाई अगाडि हेर्नुहोस्। धन्यवाद। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि एकपल्ट आर्किटेक्ट च्यानलमा। साथीहरू, म अगाडिको जुन एप्लिकेसन बनाएको थिएँ त्यो एप्लिकेसनबाट हामीहरू कसरी अर्निङ गर्न सक्छौँ भनेर आजको भिडियो लिएर आएको छु। आज एडमोब एकाउन्ट कसरी बनाउने, एडसेन्स एकाउन्ट कसरी बनाउने र एडमोब एकाउन्टको एड आइडी, त्यो जुन एप्लिकेसन बनाएको छौँ हामीहरूले, त्यो एप्लिकेसनमा कसरी पुट गर्ने र त्यो एप्लिकेसनबाट कसरी अर्न गर्ने हो भने हामीहरू आज यो भिडियोको माध्यमबाट सिक्नेछौँ। हस् त साथीहरू, आजको भिडियो सुरु गरौँ। क्रोम ब्राउजर ओपन गर्नुपर्छ। यो मैले क्रोम ब्राउजर ओपन गरिसकेको छु। अब यसमा सर्च गर्नुहोस् तपाईँहरू admob.com लेखेर, admob.com लेखेर मैले सर्च गरेँ। सर्च गरेपछि यस्तो तपाईँको यहाँ यो पेज आउँछ। यो पेजमा तपाईँले साइनअपमा क्लिक गर्नुहोला। साइनअपमा क्लिक गरिसकेपछि तपाईँले नयाँ रेजिस्टर गर्न सक्नुहुनेछ। मेरो त रेजिस्टर भइसकेछ, अब मैले दुई तिनचोटि रेजिस्टर पनि गर्न भ्याउँदैन। त्यही भएर म तपाईँलाई स्टेप बताइरहेको छु के कसरी गर्ने हो भनेर। यदि तपाईँ साइनअप बटनमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई इमेल नम्बर माग्छ, त्यहाँ इमेल नम्बर दिनुहोला। त्यसपछि तपाईँलाई कन्ट्री माग्छ, कन्ट्रीमा नेपाल सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँलाई टाइम जोन सोध्छ, टाइम जोनमा सुरुमै केटिएम लेखेको हुन्छ, त्यहाँ केटिएमवाला सेलेक्ट गर्नुहोला। र त्यसपछि तल टर्म के भन्छ, केही कस्टमाइजेसन नोटिफिकेसनहरूको यस अर नो भन्ने अप्सन दिएको हुन्छ। त्यसमा तपाईँलाई नोटिफिकेसन चाहियो भने यस गर्दै जानुहोला र नोटिफिकेसन चाहिएन भने नो गर्दै जानुहोला। र त्यसपछि सबमिट बटनमा क्लिक गर्नुहोला। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईँ त्यसको होम पेजमा जान सक्नुहुन्छ, ड्यासबोर्डमा जान सक्नुहुनेछ। र फर्स्टमा साइनअप गर्दाखेरि 2 घन्टादेखि 24 घन्टासम्म भेरिफाई हुन लाग्न सक्छ र जबसम्म भेरिफाई हुँदैन तबसम्म तपाईँको एप्लिकेसनमा एड आउँदैन। साथीहरू, मैले तपाईँलाई अकाउन्ट क्रिएट कसरी गर्ने हो भने भनिदिइसकेँ। D2 त्यस्तै नै हुन्छ, त्यसरी नै गर्नुपर्छ, केही त्यसमा फरक नै हुँदैन। मैले बताएको अनुसार नै साइनअप गर्नुपर्छ, त्यसमा केही पनि फरक हुँदैन। र यो म तपाईँलाई मोबाइलको माध्यमबाट सिकाउँदैछु। हवस् त साथीहरू, यदि तपाईँले साइनअपको त्यति काम गरिसक्नुभयो भने अब तपाईँलाई म नेक्स्ट स्टेप बताउँछु कि एडमोबको अकाउन्टबाट एड कसरी निकाल्ने हो। सबभन्दा पहिला म यहाँ करेन्ट विथ साइन इन विथ करेन्ट अकाउन्टमा क्लिक गरेँ। मेरो अकाउन्ट खुलेछ, त्यही भएर म असमर्थ छु नयाँ अकाउन्ट बनाउनलाई। कुनै दिक्कत हुने छैन तपाईँलाई, त्यो मैले भनेको स्टेप नै हुन्छ। यो मेरो लगइन भइरहेछ, मेरो लगइन हुन लाग्यो, ड्यासबोर्ड लोडिङ हुँदैछ। लोडिङ भयो कि? लोडिङ भयो, मेरो ड्यासबोर्ड लोडिङ भयो। अब यहाँ तपाईँ मेरो अर्निङहरू हेर्न सक्नुहुन्छ। यो मेरो अर्को अकाउन्ट हो, जुन मैले कम युज गर्छु त्यो अकाउन्ट हो मेरो। अब यसमा साथीहरू यस्तो इन्टरफेस आउँछ तपाईँको, र यस्तो इन्टरफेस यस्तो पेज आएन भने यो फर्स्टमा तपाईँको यहाँ लेखेको हुन्छ। जब तपाईँ फर्स्ट एप्लिकेसनको लागि एड क्रिएट गर्नुहुन्छ भने तपाईँलाई त्यहाँ लेखेको हुन्छ स्टार्ट योर फर्स्ट एप, त्यहाँ तपाईँ क्लिक गर्न सक्नुहुनेछ। म यहाँ एपमा क्लिक गर्दैछु, त्यहाँ तपाईँलाई त्यहाँ क्लिक गर्नुपर्छ। र त्यस्तो पेज आएन भने तपाईँ पनि एपमा क्लिक गर्न सक्नुहुन्छ। र यहाँ एड एप लेखेको छ, त्यहाँ एड एपमा क्लिक गर्नुहोला। र यहाँ के सोध्छ भने तपाईँको जुन एप्लिकेसन छ त्यो अलरेडी प्ले स्टोरमा छ कि छैन। यहाँ म नो गर्छु किनभने मेरो एप्लिकेसन प्ले स्टोरमा अहिले छैन। र यहाँ कुन प्लेटफर्ममा हो, त मेरो एन्ड्रोइडको प्लेटफर्ममा हो। मेरो माइ वेबसाइट भनेर म एप्लिकेसन बनाएको थिएँ, त्यो एन्ड्रोइडको प्लेटफर्ममा हो। र वेबसाइट एप्लिकेसनको नाम के रहेछ भने माई वेबसाइट थियो मेरो एप्लिकेसनको नाम। तपाईँ जे नि नाम दिन सक्नुहुन्छ, त्यसले केही फरक पर्ने छैन। र यहाँ मैले
एड एप कर दिए। अब यह लोडिंग होना लगे। अब यहाँ क्रिएट एड यूनिट यहाँ तब हेन सकूँ क्रिएट एड यूनिट में मैं क्लिक करें। तेस पच्छी साथी तब यहाँ तीनवटा एडर को बारे में हेन सकूँ बैनर एड इंडस्ट्रियल एड रिवार्डेड एड। रिवार्डेड एड को अलग काम छेन साथी हम ये दुईटा को बारे में सिकौ। अहिले म बैनर एड को बैनर एड को एड यूनिट बना सिलेक्ट करें मैं। अब इसमें बैनर एड को नेम दिन्छु म नेम तब जेनी दिन सकूँ तर तब अर्निंग को एकदम जानकारी लिखा कि कुन एड बा कति अर्निंग आए तो तबला यहाँ नाम नाम दिए राम हेन में माई वेबसाइट वेबसाइट बैनर लेख दी रहा बैनर लेखे क्रिएट एड यूनिट करें अस पच्छी डन कर दिए। अब साथी यो एड यूनिट मेरे बनी सके बैनर एड को लगी एड यूनिट तैयार भैस। अब म इंडस्ट्रियल एड लाई सिलेक्ट करें तेस पच्छी म यहाँ पर नाम दिशु माई वेबसाइट आईएनटी में सर्टकट लेख आईएनटी तब जे लेख सकूँ तर तबला ध्यान क्रिएट एड यूनिट यहाँ पर एड यूनिट इसको एड यूनिट तैयार भैस। अब दुईटे को एड यूनिट तैयार भैस। अब तेमा तो एप में हमीर कसरी ये एक सरी यहाँ म आफ्नो पसलमा बसेर भिडियो बनाउँदैछु त्यही भएर यहाँ के साइडमा छेउछाउमा आवाजहरु आउँछ त्यसको लागि माइन्ड नगर्नु होला प्लिज। यहाँ एड युनिट हामीहरुले बनाइसकेछौं। अब यसलाई त्यो एपमा कसरी हाल्नु भने यहाँ म एउटा पेज नयाँ लिन्छु। पेजमा मैले कुन वेबसाइटबाट बनाएको थिएँ एप गेजरबाट एप गेजरको वेबसाइटमा जान्छु। यहाँ फर्स्टमै छ एप गेजरमा मैले क्लिक गरेँ। त्यसमा म यहाँ लगइन दिएको छ यहाँ लगइनमा क्लिक गरे। अब म फेसबुकबाट बनाएको थिएँ त्यही भएर फेसबुकबाट म लगइन गर्छु। अब यसको ड्यासबोर्ड केबेरमै खुल्नेछ नयाँ पेजमा लोडिङ भइराखेछ। अब यसको यो ड्यासबोर्ड हेर्न सक्नुहुन्छ तपाई। यहाँ ड्यासबोर्ड आइसकेछ र यहाँ मेरो एप्लिकेसन कुन सिलेक्ट छ माई वेबसाइट नै सिलेक्ट छ साथीहरू। यहाँ हेर्नु होला तपाई बनाउनु भएको एप्लिकेशन सिलेक्ट होने यहाँ डैशबोर्ड में मोबाइल में यहाँ हो पीसी में यह साइड में दिएको हुन्छ तीनवटा त्यो हुन्छ पॉइंट हुन्छ त्यहाँ क्लिक गर्नु होला। डैशबोर्ड को यो अप्सन आउँछ मैले यो डैशबोर्ड को अप्सन में गए यहाँ मोनेटाइज लेखेको छ यहाँ क्लिक गरे सरी यहाँ क्लिक गरे अनि मोनेटाइज में क्लिक गरिसकेपछि तलतिर जानु होला र यहाँ हेर्न सक्नुहुन्छ तपाई यहाँ मोनेटाइज सेटिंग रहेको छ। यहाँ चारवटा अप्सन छ त्यसमध्ये म तपाईलाई एड मोब को सजेसन गर्छु किनभने मैले एड मोब को अहिले ट्युटोरियल बताइराछु। एड मोब को अब सुरुमा के छ योर स्मल बैनर आइडी। अब यो बैनर आइडी में बैनर एड यूनिट लगाउनु पर्छ। अब बैनर एड यूनिट को यहाँबाट यहाँ एउटा दुई पॉइंट भएको यहाँ बटन रहेको छ बैनर एड को यहाँ म क्लिक गर्छु तो यो कपी हुन्छ सरी साथीहरु मलाई लाग्छ यो कपी गर्न अलिकति अप्ठ्यारो भइराछ त्यही भएर म जुम गरी यहाँ सिलेक्ट गरे र कपी गरे। पीसी मा त त्यहाँ क्लिक गर्दा भइहाल्छ र यहाँ मैले सबैलाई सिलेक्ट गर्छु र यहाँ डाइरेक्ट पेस्ट गर्दिन्छु। अब यो बैनर एड को भइसकेछ र यहाँ म फेरि जान्छु यो पेजमा र इंडस्ट्रियल एड को पनि यहाँ कपी गर्छु। एकदमै ध्यानपूर्वक कपी गर्नु होला। एउटा अंक पनि छुट्यो भने तपाईको एड काम गर्ने छैन र एप्लिकेशनमा एरर पनि बताउन सक्छ। सरी यहाँ कपी भइसक्यो। अब फेरि म यहाँ पेस्ट गर्दिन्छु यहाँ तलतिरको इंडस्ट्रियल को सेटिङ छ त्यहाँ म पेस्ट गरिदिए। ओइ होइ त साथीहरु यसरी तपाई पनि पेस्ट गर्न सक्नुहुन्छ। मोबाइल को माध्यमबाट म तपाईलाई सिकाउन गइरहेछु यो एकदमै इजी तरिका हो र यहाँ मैले सेभ गरिदिए के भनिराछ सायद एड युनिट अहिले रङ भएछ इंडस्ट्रियल को। फेरि एकचोटि म कपी गर्छु
कपी गरे त्यसपछि यहाँ गए त्यसपछि फेरि यो सिलेक्ट अल गरे र पेस्ट गरे यता साथीहरु पेस्ट गरिसकेपछि सेभ गरे अब सेभ गरिसकेपछि तपाईँको त्यो एप्लिकेसनमा एड सेट भइसकेछ एड सेट भइसकेछ अब फेरि तपाईँ यहाँ ड्यासबोर्डमा जानुस् ड्यासबोर्डमा गइसकेपछि यहाँ तलतिर जानुस् तलतिर डाउनलोडको बटन होला यहाँ डाउनलोडको बटन छ यहाँ क्लिक गर्नुहोस् यहाँ तपाईँको एप रेडी भइसकेछ यहाँ क्लिक गरेर तपाईँ आफ्नो एप्लिकेसन डाउनलोड गर्नुहोस् र त्यसलाई यहाँ मेरो डाउनलोड दिइसकेछ अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ डाउनलोड मेरो स्टार्ट भयो डाउनलोड स्टार्ट भयो अब तपाईँ त्यो एप्लिकेसनलाई साथीहरूसँग सेयर गर्नु प्ले स्टोरमा अपलोड गर्न चाहनुहुन्छ भने प्ले स्टोरमा अपलोड गर्नु तपाईँको एप्लिकेसनको एडमा जति पनि क्लिक आउँछ जति क्लिक आउँछ त्यति पैसा तपाईँको एडमोभ अकाउन्टमा जम्मा हुनेछ हस् त साथीहरू मैले जस्तो तपाईँलाई एडमोभको अकाउन्ट क्रिएट गर्न सिकाएँ त्यस्तै नै तपाईँ एडसेन्सको अकाउन्ट पनि क्रिएट गर्न सक्नुहुनेछ बट त्यहाँ युआरएलको जरुरी पर्छ त्यहाँ तपाईँ आफ्नो च्यानलको होम पेजको युआरएल दिन सक्नुहुनेछ र च्यानलको होम पेजको युआरएल र त्यहाँ तपाईँको इमेल माग्छ इमेल पनि दिनुहोला र जे जे कुरा माग्छ त्यो एकुरेट दिनुहोला किनभने एडसेन्स एउटा एकदमै सेन्सिटिभ के भन्छ त्यसलाई त्यो छ प्लिज माइन्ड नगर्नु मेरो वर्डलाई त्यो छ त्यसैले तपाईँ एकुरेट एड्रेसहरू त्यहाँ दिनुहोला किनभने $10 पुगेपछि तपाईँलाई एड्रेस भेरिफिकेसनको लागि पिन सेन्ड गर्छ एडसेन्सवालाहरूले त तपाईँको एड्रेस गल्ती भएमा तपाईँको पिन आउँदैन र तपाईँलाई पेमेन्ट हुँदैन हस् त साथीहरू आजको ट्युटोरियल यति नै थियो नेक्स्ट ट्युटोरियलको लागि तपाईँहरू रेडी बस्नुहोस् म तुरन्तै नेक्स्ट ट्युटोरियल पनि लिएर आउनेछु र तबसम्मको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने तपाईँ मेरो च्यानललाई सब्सक्राइब गरी घन्टीको घन्टीलाई टङ गर्नुहुन्छ भने तपाईँको मेरो नेक्स्ट ट्युटोरियलको नोटिफिकेसन एकैछिनमा जानेछ